त्यसपछि कसको ठडाउनु पर्छ हामी पनि छ नि हैन। तर के भन्दाखेरि आजको दिनमा अब उनीहरूले राजाको ठडाउन कि जेसुकैको ठडाउन हैन, भोलि मूलवासीहरूले पनि त ठडाउँछ नि त। त्यस कारणले गर्दाखेरि इतिहास भनेको सधैँ जित्नेको मात्र हुँदैन, भोलि हार्नेको पनि इतिहास निर्माण हुन्छ भन्ने कुरा बेलैमा बुझ्न जरुरी छ, सोच्न जरुरी छ। म यही भन्न चाहन्छु। आदरणीय दर्शक पनि यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दछौँ। आज हामीसँग मङ्गोल नेसनल अर्गनाइजेसन डक्टर गोपाल गुरुङका सङ्घीय नेता, सर्वोच्च नेता र अहिलेको जुन मूल सभाको सचिव जीवन मङ्गोल हामीसँग हुनुहुन्छ। हजुरलाई एकदम हार्दिक स्वागत छ। हस्, धन्यवाद। जय मङ्गोल। अहिले पछिल्लो समयमा राजावादीहरूले आन्दोलन मात्र गरेनन्। हिजो तपाईँले देखिहाल्नुभयो, वीरेन्द्रनगरमा वीरेन्द्र चोकमा स्वर्गीय वीरेन्द्र राजाको चाहिँ स्तुपा राख्ने अथवा त्यो शालिग राख्ने उहाँहरूले एउटा जुन काम गर्नुभयो, यसलाई तपाईँले कसरी लिनुभएको छ? यो पछिल्लो समय नेपालमा जुन हिसाबले संघीय लोकतान्त्रिक गणतन्त्र प्रति एक प्रकारका चाहिँ यहाँका शासक वर्गहरूले, नेताहरूले यो राम्रो भूमिका ननिभाएकै कारणले गर्दाखेरि पनि एक किसिमको आक्रोश र उत्तेजनाहरू स्वाभाविक रूपमा छन्। र अर्कोतर्फ चाहिँ के हो भन्दाखेरि विदेशी शक्ति भनेर चाहिँ जसले भनिरहेका छन् तिनीहरूले नै विदेशी शक्तिको आडमा अथवा राजाको लागि तयार हौ भनेर चाहिँ भनेकै भरमा यहाँ उत्तेजित भिडहरूले यस्ता खालका गतिविधि गरिरहेका छन्, जो चाहिँ शालिगहरू, राजाका शालिगहरू चाहिँ निर्माण गर्ने, चोक चोकमा राख्ने काम अभियानहरू जारी राखेका छन्। पहिला यो नीति चाहिँ कसको थियो भन्दाखेरि आरएसएस को नीति हो के। जस्तो एउटा पर्चा पहिला बाहिर आएको थियो, त्यो पर्चा चाहिँ कस्तो थियो भन्दाखेरि बुद्धका शालिगहरू, अम्बेडकरका शालिगहरू अनि चाहिँ ज्ञानी बुद्धिमानीहरूका चाहिँ पुस्तकहरूलाई चाहिँ बन्देज गर्ने र चाहिँ सकेसम्म सबै धेरैभन्दा धेरै चाहिँ हिन्दूको सामग्री उत्पादन गर्ने, हिन्दूको कथाहरू चाहिँ बनाउने, बाहुनहरूको कथालाई चाहिँ देखाउने र ती अत्यन्तै चाहिँ के भन्छ एउटा भावनात्मक हिसाबले उनीहरूलाई चाहिँ एउटा चाहिँ हिन्दूकरण गराउने र सकेसम्म उनीहरूको साहित्यहरूलाई चाहिँ तहस नहस गराउने, उनीहरूको इतिहासलाई नामेट पार्ने, उनीहरूको जुन थाथलोलाई चाहिँ उनीहरूको हो अथवा मेरो होस् भनेर चाहिँ उनीहरूलाई अनुभव नहोस् कि यो बाहुनहरूकै होस् भन्ने हिसाबले चाहिँ एउटा अनुभव गरोस् अथवा त्यो खालको अनुभव होस् भनेर चाहिँ यो काम गर्न अति जरुरी छ भन्ने एउटा नीति उनीहरूले सार्वजनिक गर्यो। त्यही नीति अन्तर्गत अब बुद्धको शालिगहरू ढाले, बुद्धको शालिगलाई चाहिँ निकालेर पृथ्वीनारायण शाहको शालिग अनि चाहिँ लखन थापाको शालिगहरू निकालेर त्यसको ठाउँमा चाहिँ पृथ्वीनारायण शाहको शालिग, देवकोटाको शालिग, भानुभक्त आचार्यको शालिग एवं प्रकारले चाहिँ जुन गरिरहेका छन्, यो वास्तवमा गोपाल गुरुङले भन्नुभएको छ नि, हिन्दू साम्राज्यवादी भनेर चाहिँ भन्नुभएको छ। साम्राज्यवादीहरूको चाहिँ यो एउटा औपनिवेशिक यात्रा हो कि उनीहरूले चाहिँ उपनिवेश लाद्ने क्रम जारी नै छ। तर नेपाल त धर्मनिरपेक्ष, अहिले राजाहीन देश हो नि त, राजा नभएको देश हो नि त। राजा नभएर के भयो त? राजा नभएर के भयो त? सत्ता र शक्ति त उनीहरूकै हातमा छ नि त, उनीहरूकै वरिपरि छ नि। होइन, गणतन्त्र जस्तो एउटा मुलुकमा राजाको शालिग राख्नु होइन एउटा गणतन्त्र अथवा लोकतान्त्रिक आवेश गरेको मुलुक निम्ति आफैमा चुनौती हो नि। त्यहाँ त सरकारले रोक्नुपर्ने, त्यहाँको पुलिस प्रशासनदेखि लिएर सबैले त्यसलाई त रोक्नुपर्ने हो नि, होइन र? होइन, रोक्नै पर्छ भन्ने त छैन होइन। किन भन्दाखेरि कसैको आस्था होला, त्यो आस्थालाई पनि त्यसलाई कुल्चिएर जानु त हुँदैन हैन। सार्वजनिक इलाका त नि सरकारको हो नि। होइन, सार्वजनिक इलाका सरकारको हो, तर म के भन्छु भन्दाखेरि
भोलि होइन जो कसैले त्यही ठाउँमा अरूले चाहिँ ल रामप्रसाद राईको राख्नुपर्छ भने राख्नु पर्यो नि त होइन, राख्न त पाइयो। तर के हो भन्दाखेरि जुन प्रकारले चाहिँ आज राजाको भक्तिगान गाइरहेका छन् हो एउटा जुन सुन्नु न, जुन त्यहाँ चाहिँ युवाहरूले विशेष गरेर युवाहरूले राखेका छन्, संविधानलाई नै चुनौती दिने हिसाब किताबमा संविधानकै बर्खिलाफमा त्यो कार्यक्रम त गर्नु पाउँदैन होला नि। जस्तो रामप्रसाद राईको अथवा कुनै पनि बुद्धकै राख्ने हो भने पनि संविधानकै विपरीत। म के भन्छु भने संविधानको बर्खिलाफ, कानुनको बर्खिलाफ अथवा नीति नियमलाई उल्लङ्घन गरेर चाहिँ गर्नु त्यो नाजायज हो, उपयुक्त होइन होइन। र सुर्खेतमा जो त्यहाँ चाहिँ युवाहरूले राखेको देखिन्छ यो सबै के हो भन्दाखेरि नेपाललाई चाहिँ अझै के भन्छ राजा, हामी चाहिँ राजतन्त्रप्रति चाहिँ हामी एकदमै कट्टर छौँ होइन, त्यो सहानुभूति बटुल्नको लागि त काम गरेका हुन्। तर हिजो वीरेन्द्र यो महेन्द्र होइन, ल वीरेन्द्र भन्दा महेन्द्र अलिकति केही उनको पालामा केही योजनाहरू आए, तर वीरेन्द्रले गरे के त होइन। त्यसकारणले गर्दाखेरि जसले यो देशमा केही त गरेको छैन, न त त्यहाँ चाहिँ सिस्टमेटिक ढङ्गले चाहिँ विदेशी सामु झुकेनन् भन्ने छ नि त उहाँहरूको तर्क त। विदेशी सामु झुकेनन् तपाईँ भन्नुहुन्छ, अनि विदेशी सामु झुकेनन् देशलाई चाहिँ के गरे त? देशलाई कुन स्थितिमा पुर्याएको छन्? एकछिन मानिलिउँ ल उनीहरूले झुकेनन् रे होइन, नझुके पनि देश त बस्थ्यो नि, देश त हुन्थ्यो नि, आज पनि छ, भोलि पनि हुन्छ, अनन्तकालसम्म हुन्छ। तर अहिलेको राजनीति सिक्किमीकरण गर्न खोजिराखेको छ भनिराखेको छ नि त। त्यो भन्नेले उनीहरूको विश्लेषणको कुरा हो, त्यो मलाई त्यो त्यो जरुर विषय पनि होइन र त्यो प्रति मेरो कुनै चासो पनि चिन्ता पनि छैन। मलाई यति मात्र चिन्ता हो, चिन्ता उनीहरूलाई भन्दा ज्यादा हामीलाई चिन्ता हुन्छ, उनीहरूलाई भन्दा ज्यादा हामीलाई चाहिँ माया हुन्छ यो देशको, किनभने यो देशको त हामी यो माटोको त मालिक हो नि होइन। हिजोको तपाईँ इतिहास हेर्नुहोस्, फर्केर इतिहासलाई पनि अध्ययन गर्नुहोस् होइन। यो देशको यो माटोलाई उर्वर बनाउने को भनेर तपाईँले खोज्नु भने यो देशका मूलवासी मंगोलहरूले नै बनाएको हो। आज पनि तपाईँ पाखा पखेरामा जानुहोस्, पहाड पर्वतमा जानुहोस्, ती पहाड पर्वतमा खेती बसाल्ने मान्छेहरू को थिए भनेर तपाईँले खोज्दै जानुहोस्, ती राजाले बसाएका हुन्। ती खोरियाहरू फाडेर त पाखाहरू फाडेर त्यसलाई चाहिँ अनाज उत्पादन गर्ने चाहिँ आँखाले नभ्याउने चाहिँ त्यस्तो भिर जस्तो होइन पाखाहरूमा चाहिँ ढुङ्गाले चाहिँ होइन पर्खाल लगाएर निर्माण गरेका चाहिँ यो नेपाल हो कि। र कैयौं हाम्रो देशको चाहिँ कुना कन्दरामा त्यस्तो छ। आजको दिनमा तपाईँ हेर्नुहुन्छ नि यही काठमाडौँ उपत्यकालाई मात्र हेर्नुहोस् होइन, यो काठमाडौँ उपत्यका मात्र हेर्नुहोस्, यहाँ कस्तो कस्तो सभ्यताहरू रहेछन् भनेर तपाईँले पत्ता लगाउनुहुन्छ। त्यसो भने राजाले आउँदाखेरि बिग्रिन्छ चाहिँ के तपाईहरुलाई? होइन, राजाको कुरै छोडिदिनुहोस्, राजाको कुनै न आवश्यकता हो न चिन्ता हो, हामीलाई यो राजासँगको सरकार पनि छैन। राजा आउँदाखेरिको अवस्थामा देश एउटा अभिभावक रूपमा रहन्छ राजतन्त्र। भएर जे पनि गर्यो अहिले 1659 देखि लिएर चाहिँ के अरे 2062-63 सम्म त राजै थिए त। अनि अभिभावकको रूपमा चाहिँ रहने हो भने त त्यतिखेरै रहनु पर्थ्यो, किन अभिभावक हुन सकेन हाम्रो? त्यो त विदेशीले हटायो भनिराखेको छ नि त। कसले विदेशीले हटायो? डन्डा खाने यहाँका मूलवासी, डन्डा खाने यहाँका उत्पीडित, डन्डा खाने यहाँका उपेक्षित, डन्डा खाने यहाँका चाहिँ के अरे मतवाली बनाइएका, दलित बनाइएका, मधेसी बनाइएका, बिहारी भनेर ट्याग भिराइएका तमाम यहाँका चाहिँ जो एउटा धार्मिक अल्पसंख्यक समुदायहरू होइन, अनि चाहिँ विभिन्न चाहिँ यो देशको कुना कन्दरामा चाहिँ दुःख गरिबीको चपेटामा चाहिँ संघर्ष गर्नेहरूले चाहिँ डन्डा खाएर चाहिँ राजतन्त्र हटाएको होइन। हिजो म एउटा कुरा भन्छु, हिजो 2052 सालमै गोपाल गुरुङले चाहिँ जुन 6 बुँदे सुझाव वीरेन्द्रलाई चाहिँ पठाएको थियो, त्यो सुझाव बमोजिम गरेको भए देश अर्कै मुडमा हुन्थ्यो, अर्कै मुडमा हुन्थ्यो, अर्कै परिस्थितिमा हुन्थ्यो, राजदरबार हत्याकाण्ड हुँदैन थियो होला, माओवादी जन्मिँदैन थियो। तर त्यही माओवादी जन्माउँदाखेरि राजाहरू किन भन्नु होला? यदि यहाँका चाहिँ उत्पीडित उपेक्षित समुदायहरूले चाहिँ उठाइरहेको आवाजहरू राजाले सम्बोधन गरिदिएको भए कसैलाई पनि बन्दुक भिडेर चाहिँ उत्पात मचाउनलाई त
रहर हुँदैन होइन, त्यसकै परिणाम हो नि त। हिजो राजाहरूकै परिणाम। यदि राजा दूरदृष्टि हुन्थ्यो भने उनले त एउटा चाहिँ त्यहाँ नागरिकहरूको चाहिँ आवाजलाई पनि त सुनवाई गर्नु पर्यो नि होइन। अनि चाहिँ आफ्नो प्रजाको चाहिँ कुरै नसुन्ने, आफ्ना प्रजाहरूको विषयमा चाहिँ चासो चिन्छै नगर्ने, अनि आफ्नो प्रजाहरूले चाहिँ उठाएका आवाजलाई चाहिँ रड्डीको टोकरीमा हालिदिएपछिको परिणाम के भयो त भन्दाखेरि राजा हटेको होइन। ज्ञानेन्द्रलाई चाहिँ ज्ञानेन्द्रले जब चाहिँ सत्ता कब्जा गरे त्यसपछि ज्ञानेन्द्र शाहलाई चाहिँ सडकमा झारेको हो नि त। तर राजा हटेर पनि देश अनि विदेशीले कसरी गर्यो? राजा त्यसो भने देश राजा हटेर पनि समृद्धि त भएन नि त। 2063 सालदेखि यहाँ हो भएन। किन भएन त भन्दाखेरि हिजोकै यथास्थितिमै नेपाल चलेपछि चाहिँ कसरी हुन्छ? सिस्टम त बनाउनु पर्यो नि त, व्यवस्था त परिवर्तन आउनु पर्यो नि त। अनि राजा हटेर राम्रो हुन्छ भन्ने कुरा त भनेको हो नि त। राजा हटेर मात्र राम्रो हुन्छ होइन, नेपालमा असल शासनको सुरुवात हुनुपर्छ। नेपालको यहाँका चाहिँ 125 वटा जात जाति भनेर बाहुनहरूले भनेका छन् होइन। नेपालको तथ्याङ्क विभागले त्यही देखाउँछ 125 जात। त वास्तवमा भन्यो भने यहाँ जातको कुरा छोडिदिउँ, हामी के भन्छौँ भने ती समुदायहरू जो छ ती समुदायहरू वास्तवमा बाहुन क्षेत्री बाहेक होइन अरू समुदायमा जो छ, अब राई लिम्बू मगर गुरुङ भनेको त यो त एउटै हो, एउटै वर्णको होइन, जो चाहिँ आजको दिनमा चाहिँ जाति उपजाति के भनेर चाहिँ बनाइयो। तर के अरे एकमुष्टमा हेर्दाखेरि त ती बहुसंख्यकहरूले जुन उठाएका माग मुद्दा थियो, त्यो एजेन्डाहरू थियो, त्यो एजेन्डा त त्यो संविधान सभा पहिलो संविधान सभामा उठेका। एकछिन मानिलिउँ हामी दिल्ली 12 बुँदे समझदारीमा जाउँ न। दिल्लीको चाहिँ 12 बुँदे समझदारीमा जो 7 र 8 दलले चाहिँ हस्ताक्षर गरेका छन् त्यो समझदारी पत्रमा तपाईहरु हेर्नुस्, सम्झौता पत्रमा हैन, त्यहाँ के भनिएको छ? पहिलो कुरो लोकतन्त्र, धर्मनिरपेक्ष, संघीयता, समावेशी जस्ता के अरे चाहिँ समानुपातिक जस्ता चाहिँ एजेन्डाहरू त्यहाँ अनिवार्य लागू गर्छु भनेको छ हैन, हो कि हैन? त्यही अनुरूप अन्तरिम संविधान छ नेपालको अन्तरिम संविधान। त्यही अन्तरिम संविधानलाई टेकेर आजको मूल संविधान बनेको नि, पूर्ण संविधान हैन, पूर्ण संविधान बनेको नि। तर त्यही अन्तरिम संविधान भन्दा प्रतिगामी त्यही अन्तरिम संविधानले चाहिँ दिएको भन्दा पनि प्रतिगामी संविधान बनायो कि बनाएन? 2072 हो, 2072 मा। अनि त्यही संविधानले चाहिँ फेरि निर्माण गरेको ऐनहरु छ। त्यो ऐनहरु अहिले चाहिँ हैन, अब चाहिँ ज्यान कर्तव्य मुद्दामा चाहिँ हैन, यो पशु सम्बन्धीको चाहिँ सवालमा हैन, राष्ट्रिय झण्डाको सवालमा, विभिन्न कुरा हेर्नुहोस्, त्यहाँ मौलिक अधिकारको सवालमा के कति चाहिँ हिजो र आजमा चाहिँ प्रोग्रेस भयो त। हिजो प्रतिबद्धता गरिएको राजनीतिक चाहिँ प्रतिबद्धताहरू कहाँ गए त हैन? 62-63 मा चाहिँ जति बेला चाहिँ प्रतिबद्धता भएको थियो त्यो पुरा भयो त? हो, त्यही पुरा नगरेको कारणले, पुरा नभएको कारणले यस्तै चाहिँ के भन्छ दुर्छी हैन, दुच्छड यस्ता शक्तिहरू अनि चाहिँ एउटा के भन्छ राष्ट्रलाई जहिले पनि अस्थिरता बनाउन खोज्नेहरूले नै के गरेको त भन्दाखेरि यो कुराहरू चाहिँ लागू गर्न दिएका छैन, लागू पनि भएको छैन। अर्को कुरा म के भन्छु भने जस्तो हिजो 62-63 पछिको जुन एउटा दिल्ली 12 बुँदे समझदारीदेखि लिएर सारा चाहिँ उसमा चाहिँ त्यतिखेर के भनेको थियो, खम्बुवान, लिम्बुवान, मगरात, तामसालिन हैन, यस्ता कयौं कुराहरू आए। तर आजको दिनमा के भयो? ती कुराहरू चाहिँ आज रद्दीको टोकरीमा लगाइयो। अनि ती असल हिजो दिन्छु भनेर प्रतिबद्ध गर्ने त ती राजाहरू पनि हो नि त, हो कि हैन? अनि त्यही बाहुनहरू हो नि। तर आज हामी गर्छौं, हामी दिन्छौं, हामी चाहिँ ल भनेर चाहिँ हिजो प्रतिबद्ध गर्ने बेलामा प्रतिबद्ध गरे, आज बेमान गरेको कारणले गर्दाखेरि आम नागरिकहरूले, सर्वसाधारण नागरिकहरूले दुःख पाएका। राजा आउँदाखेरि तपाईहरुलाई के समस्या? राजा र हिन्दू राज हैन, राजा यस्तो नि, तपाई म के भन्छु भन्दै समस्या हामीलाई के समस्या केही पनि होइन। समस्या राजतन्त्र ल्याउन त होइन, समस्या हामीलाई केही पनि हुँदैन। तर के हो भन्दाखेरि एउटै वर्णको, एउटै वंशको हैन, अनि त्यो चाहिँ पारिवारिकवाद
होइन वंशवादमा हामी अब जानु हुँदैन। त्यो जानु भनेको के हो त भन्दाखेरि हिजो हो राजा महारा बादशाह भनेर थियो भनेर चाहिँ भनिन्छ नि, तर अबको जमानामा कसैले पनि कसैलाई बादशाह मान्नेवाला छैन, कसैले कसैलाई राजा मान्नेवाला छैन। त्यो हिजोको र आजको दिनमा धेरै आकाश र पतालको फरक आइसकेका छ। विश्व तपाईँले चाहिँ ग्लोबलाइजेसनको कुरा हेर्नुहोस् न, ग्लोबल पोलिटिक्सलाई हेर्नुहोस् न, विश्व राजनीतिलाई हेर्नुहोस् न, त्यो राजनीति के भनिरहेछ। त्यस कारणले अनि अर्को कुरा आजको दिनमा एकात्मक राजतन्त्र भए तापनि त्यहाँ लोकतान्त्रिक व्यवस्था गरिसक्यो। तपाईँले हेर्नुहोस् थाइल्यान्डमा चाहिँ लोकतन्त्र भन्दा अझै राजतन्त्रमा चाहिँ राम्रो भएको छ। किन भन्दाखेरि उनीहरूले राजा भए तापनि राजाको भूमिका आफ्नो ठाउँमा छ, तर त्यो भन्दा बढी के छ लोकतन्त्रको अभ्यास भएको छ। तर नेपालमा लोकतन्त्र भनिएको छ, तर यहाँ चाहिँ एकात्मक तन्त्रको चाहिँ अभ्यास भएको छ। थाइल्यान्डको अभ्यास नेपालमा गर्दा चाहिँ के हुन्छ त्यसो भने? थाइल्यान्डको अभ्यास यहाँ गर्नु पर्यो नि। एक त यिनीहरूले देशको माया छैन, यिनीहरू देशको माया नगर्ने, देशलाई चाहिँ बेच्ने, दलाल गर्ने भएको कारणले गर्दाखेरि यिनीहरूबाट हिजो हामीले हेरिसक्यौँ। माया गरे कति माया गर्यो कति गरेन भन्ने कुरा हामीले देखिसकेका छौँ। हाम्रो नाङ्गो आँखाले देखेको हो, हामीले पनि राजाको शासन अनुभव गरेको हो, हामीले पनि राजाको नीति नियमहरू हेरेको हो। त्यस कारणले गर्दाखेरि त्यो विदेशी उता के भन्छ थाइल्यान्ड जापानको राजा सम्राटहरूसँग चाहिँ यहाँका राजालाई तुलना गर्न सकिँदैन। हो कतिले चाहिँ भक्तिगान गाएर चाहिँ जर्मनीको चाहिँ जिसेप मिजिने भनेर चाहिँ होइन उता एक पृथ्वीनारायण शाहलाई चाहिँ फुलमाला लगाएर चाहिँ भक्तिगान गाए, तर त्योभन्दा अगाडि पनि राजा थिए भन्ने कुरा बुझ्नुपर्छ। तर त्यही वंश त्यही परम्परालाई धान्ने किसिमको चाहिँ राजा अबको युगमा आवश्यकता छैन। र अब त्यो किसिमको राजतन्त्र त नल्याउने भन्नुभएको उहाँहरूले भनिरहनु भएको छ। अनि कस्तो राजतन्त्र खोजेको श्रीमन्दिर राजतन्त्र अब कार्यकारिणी एउटा उहाँ के अरे चाहिँ राजावादीहरूले खोजेको मैले जहाँसम्म लाग्छ एउटा चाहिँ बेबी किङको अवधारणा थियो, श्रीमन्दिर राजतन्त्र सेरेमोनियलको कुरा थियो। अनि अर्को चाहिँ सिंहानुक राजा राख्नुपर्छ पनि भने चर्चा पनि चलाएको, यो 62-63 मा बेसी चर्चा चलेको। त्यसमा केही बार्गेनिङहरू नचलेको होइन, चलेको। तर अब नेपालमा लगभग राजा अब फर्किने सम्भावना हुँदैन होइन। यो कुरा चाहिँ यो के भन्छ एउटा केही एउटा पैसा होइन बचाउनको लागि चाहिँ यहाँ चाहिँ विदेशी फन्डहरूलाई चाहिँ बचाउनको लागि यो आन्दोलन गर्ने यस्ता खालका गतिविधि गर्ने कामहरू चाहिँ भइरहेको मैले जहाँसम्म लाग्छ होइन। तर म तपाईँलाई के भन्छु भने इसाई सम्वत 2025 भित्रमा भारतको आरएसएस, त्यसपछि भारतीय अतिवादी हिन्दू, अनि भारतकै माथिल्लो रहेको अहिलेको जुन मोदी सरकार र यहाँको केही मानिसहरूले जसरी पनि नेपाललाई हिन्दू राज्य र राजतन्त्र फर्काउने भन्ने खालको किसिमको सम्झौता भएको छ, त्यसमा चाहिँ यो देश त्यो रफ्तारमा अगाडि बढेको छ भन्ने खालको सूचना चुहावट भएको छ नि। तपाईँले सूचना सुन्नुभएको होला होइन? यो सूचनाहरू आइरहन्छन् होइन। किन भन्दाखेरि जसरी पनि ल्याउने भनिरहनु नेपालमा यो अहिलेदेखिको होइन, यो त जति बेला ब्रिटिस इन्डिया थियो त्यो समयमा चाहिँ ब्रिटिस जब चाहिँ भारत इन्डिपेन्डेन्ट भयो, स्वतन्त्र भयो, स्वतन्त्र भएपछि स्वतन्त्र भारतका चाहिँ प्रधानमन्त्री जवाहरलाल नेहरूदेखि लिएर आजसम्म यताका चाहिँ शासकहरूले गरेका गतिविधि के हो भने नेपाललाई चाहिँ एक हिसाबले सकेसम्म इन्डियामा गाप्ने, नसके पनि नेपाललाई हिन्दू राष्ट्र बनाउने उनीहरूको योजना थियो। त्यहाँका चाहिँ भारतीय संस्थापन पक्षीहरूले पनि त्यो हिजोको दिनमा भूमिका नखेलेको होइन। एउटा मिसन र भन्ने एउटा पुस्तक छ के अरे, त्यो पुस्तकमा पनि नेपालमा हिन्दू राष्ट्र बनाउनको लागि सकेसम्म भारतमा मिलाउनको लागि चाहिँ भएका षड्यन्त्रहरूको चाहिँ त्यहाँ बेलिविस्तार गरिएको छ होइन। अनि यस्ता धेरै तथ्यहरू छन् जसले चाहिँ नेपालमा समयमा होइन नेपालका बाहुन र इन्डियाको बाहुन मिलेर, किनभने उनीहरूले त रोटी बेटीको सम्बन्ध, धार्मिक सम्बन्ध, सांस्कृतिक सम्बन्धको कुरा छ नि त, यहाँ कुरा ल्याएको छ नि त। त्यही आधारमा आज उनीहरूले चाहिँ जुन किसिमको चाहिँ एउटा च्यानलहरू बनाएका छन्, त्यो च्यानल भनेकै नेपाललाई चाहिँ एक किसिमले चाहिँ हिन्दू राष्ट्र बनाउने अभियान नै हो। भारतमा पनि त्यही भारतमै पनि हिन्दू राष्ट्रको अभियान एक किसिमले चाहिँ छेडिरहेको अवस्था होइन। किन भन्दाखेरि भाजपा
ले चाहिँ जुन अभियान छेडिरहेको छ, भाजपाले जुन अभियान चलाइरहेको छ, अहिले सबैभन्दा कष्टकर जिन्दगी चाहिँ त्यहाँका मूल निवासी बहुजन 85% मूल निवासीहरूले भोगिरहेको समाचारहरू अपडेट भइरहेको छ। एक त त्यहाँ धर्मनिरपेक्षलाई चाहिँ तहस नहस बनाउने खेल खेलिरहेको छ हैन, अनि अर्को कुरा लोकतन्त्रलाई चाहिँ तहस नहस बनाउने चाहिँ के अरे चाहिँ खेल खेलिरहेको छ हैन। यी अभ्यासहरू भारतमा भइरहेका छन् पछिल्लो समय। नेपालमा पनि के छ भन्दाखेरि संघीय लोकतान्त्रिक गणतन्त्र भनेर भनिए तापनि अन्तरिम संविधान भन्दा चाहिँ प्रतिगामी संविधान बनाएर चाहिँ 72 को संविधानले चाहिँ त्यही धर्मनिरपेक्ष शब्दलाई पनि तोडमोड गरेर अथवा त्यसको गलत परिभाषा लगाएर विश्वमै काहीँ नभएको परिभाषा लगाएर चाहिँ एउटा भनौँ न संविधान जारी गर्यो हैन। र अर्को कुरा चाहिँ के हो भने बाहुनवादी वर्चस्वलाई चाहिँ हाबी गरायो त्यो संविधान। अनि अहिले के गरिरहेछ भन्दाखेरि नेपालमा पनि केपी ओलीको पालामा चाहिँ सबैभन्दा ज्यादा चाहिँ केपी ओलीको पालामा यो एउटा प्रतिगामी कदमहरू चाहिँ केपी ओलीको पालामा भए, ज्यादा बढे हैन। र कयौं चाहिँ हाम्रो यहाँका चाहिँ भाषा भाषी धर्म समुदायका चाहिँ अब चाडपर्वदेखि लिएर हरेक कुरामा चाहिँ उनीहरूले चाहिँ विधादेखि लिएर कटौती गर्नेदेखि लिएर उनीहरूले चाहिँ अन्याय अत्याचार दमन थिचोमिचो भाषिक आधारमा चाहिँ विभेद पारिएको कुराहरू त सर्वविदितै छ, सर्वमाङ्गै छ हैन। त्यस कारणले गर्दाखेरि उनीहरूले त्यो के को लागि गर्छन् त भन्दाखेरि त्यो योजनाबद्ध तरिकाले यही नेपाललाई चाहिँ अझै काहीँ न काहीँ अस्थिरतामा एउटा धार्मिक सापेक्ष के अरे राष्ट्र बनाउनको लागि उनीहरूले खेलेको चलखेल यो जाल हो। किनभने यहाँ मान्छे फेरि के छ भन्दाखेरि बहुसंख्यक मूलवासी मंगोलहरू चाहिँ एउटा के भन्छ ग्रामीण भेगमा छन्। अब मानिसलाई उनीहरूलाई त केही थाहा हुँदैन हैन, धेरैलाई चाहिँ अहिले पो केही सचेतना आएको छ हैन। र यो चाहिँ यो गतिविधि त्यो कारणले उनीहरू अचेत छन् भनेरै अझै निन्द्रामै छन् भनेर यस्तो खालको गतिविधि गरिरहेछन्। र यो सुर्खेतको घटना पनि के हो भन्दाखेरि उनीहरूले यही ग्रान्ड डिजाइन अनुरूप नै गरिरहेको स्पष्ट देखिन्छ। त्यस कारणले गर्दाखेरि अब म के भन्छु भने पहिलो कुरा त सत्ता शक्तिको बलमा यो कामहरू हुन्छन्। किन भन्दाखेरि यदि त्यो ठाउँमा अरूले गरेको भए डन्डा बजार थियो होला हैन, डन्ठाखान थियो होला, अथवा त्यहाँ चाहिँ हुलिया लगाएर चाहिँ के अरे चाहिँ टाउको फोड्नेदेखि लिएर चाहिँ हैन काम गर्थ्यो होला। तर के भयो भन्दाखेरि अब उनीहरूको भयो, अब उनीहरूकै सत्ता छ, उनीहरूकै शक्ति छ हैन, उनीहरूकै सबै व्यवस्था हो। त्यो व्यवस्थाले के गरिरहेछ भन्दाखेरि उनीहरूलाई सुरक्षित गरिरहेछ। त्यसो भएकोले अब हामीले अब उनीहरूले गर्ने भए, किनभने उनीहरूको हातमा सत्ता शक्ति राजनीतिक बागडोर उनीहरूको हातमै भएकोले गर्दाखेरि यो सबै भइरहेको कुरा हो। ठिक छ, अन्तमा तपाईको संगठनले चाहिँ के गर्नेछ त? त्यसो भने के गरिरहेको छ? अब हाम्रो संगठनले त पहिलो कुरा हाम्रो भनाइ के हो भन्दाखेरि नेपालमा एउटा चाहिँ पोलिटिकल इकोनोमिकल अथवा राजनीतिक सामाजिक आर्थिक चाहिँ एउटा रूपान्तरण बिना र यहाँको टोटली चाहिँ व्यवस्थालाई चाहिँ एउटा जुन मेकानिजम छ, यो सिस्टम छ, यो सिस्टम फेलर सिस्टमलाई चाहिँ कङ्क्रिट बनाउनको लागि अथवा त्यसलाई चेन्ज गर्नको लागि पहिला अग्रगतिमा चाहिँ बढ्नुपर्छ भन्ने हाम्रो एउटा अभियान चलिरहेको छ। किन भन्दाखेरि जबसम्म हामी राजनीतिक शक्ति हाम्रो हातमा आउँदैन, राजनीतिक तालाचाबी हाम्रो हातमा आउँदैन, तबसम्म के भने हामीले टुलुटुली हेरेर बस्नु सिवाय केही पनि छैन। किन भन्दाखेरि अहिलेको अवस्था हाम्रो भनेको गोपाल गुरुङले भन्नुहुन्थ्यो कि हाम्रो चाहिँ न टेक्ने आखेटा छ न त समाउने डाला छ, हाँगा छ। त्यस कारणले गर्दाखेरि अब सबै जुटेर एकजुट भएर अगाडि बढ्नुपर्छ। हाम्रो एकता, हाम्रो जागरण, हाम्रो रूपान्तरण हैन एउटा चाहिँ हुनु जरुरी छ। त्यहाँबाट चाहिँ हामी अब आन्दोलित हुनु जरुरी छ। हाम्रो चाहिँ एउटा लक्ष्य निर्धारण गर्नु जरुरी छ। अनि मात्र के छ भन्दाखेरि त्यसपछि कसको ठडाउनु पर्छ हामी पनि छ नि हैन। तर के हो भन्दाखेरि आजको दिनमा अब उनीहरूले राजाको ठडाउन कि जेसुकैको ठडाउन हैन, भोलि मूलवासीहरूले पनि त ठडाउँछ नि त। त्यस कारणले गर्दाखेरि इतिहास भनेको सधैँ जित्नेको मात्र हुँदैन, भोलि हार्नेको पनि इतिहास निर्माण हुन्छ भन्ने कुरा बेलैमा बुझ्न जरुरी छ, सोच्न जरुरी छ। म यही भन्न चाहन्छु।